नमस्कार आदरणीय श्रोताहरू, म साम सञ्जालबाट हाम्रो नयाँ संसार कार्यक्रम हेरिराख्नु भएको सबैलाई म कार्यक्रममा स्वागत गर्दछु। यो कोरोनाको लकडाउनमा हामी सबैजनाले यो पालना गरेर घर बसिराख्दाखेरि एउटा जनचेतनामूलक हिसाबले विभिन्न विषयहरूलाई समग्रमा कुराहरू गर्ने क्रममा हामीले ल्याएका यो नयाँ संसार श्रृङ्खला, आज हाम्रो विषय अबको शिक्षा कस्तो। किन भन्दा अब मूलभूत कुरा पछि सबैजनाको चिन्ता चासो भनेकै बच्चा बाल बालिकाहरूको भविष्य, बाल बालिकाहरूको भविष्य भनेको त्यसकै भविष्य पनि र त्यसको चिन्ता हुनु पनि स्वाभाविकै हो। अहिले स्कुलहरू चलिरहेको छैन, बच्चाहरूले अथवा जो पनि अध्ययन गरिराख्नु भएकोहरूले एक वर्ष छुट्ने हो कि अथवा शिक्षा प्रणाली अब के हुने हो, यो शिक्षा नै अब अलिकति रूपान्तरण गर्नुपर्ने हो कि। अहिले विभिन्न देशहरूले आफ्नो शिक्षा प्रणालीलाई रूपान्तरण गरिरहँदाखेरि चाहिँ त्यो शिक्षा प्रणालीले अझ उत्कृष्टता ल्याएको नमुनाहरू हामी स्क्यान्डिनेभिया, फिनल्यान्डको, आजको दिन विश्वको नम्बर एक शिक्षा प्रणाली फिनल्यान्डको शिक्षा प्रणालीलाई मान्छ, जबकि अमेरिकाको शिक्षा प्रणाली 8 नम्बरमा छ। आज मैले अलिकता तपाईँहरूलाई यसको बारेमा परिचय दिनु पर्दाखेरि मैले अलिक तयार गरेका कुराहरू पनि छ र हाम्रा सहभागीहरूकोमा हामी आउनेछौँ। अबको शिक्षा प्रणालीमा हामीले बाल बालिकाहरूको मनोविज्ञानको कुरा, मानसिक विकासको कुरा, शारीरिक र सामाजिक विकासको कुराहरूलाई पनि मध्यनजर केन्द्रित भएर हामी कुरा गर्नेछौँ। विभेदकारी शिक्षा कसरी अन्त्य हुन सक्छ नेपालमा भन्ने कुराहरू पनि गर्नेछौँ। अहिलेको तालमेल हेर्दाखेरि ग्लोबल र लोकललाई सम्मिश्रण गरेर त्यसको तपाईँको तालमेल मिलाएर सौहार्दपूर्ण वातावरणमा रूपान्तरित शिक्षा प्रणालीको आवश्यकता छ। शिक्षामा भौतिक लगानीले मात्र पुग्दैन, शिक्षकहरूमा पनि लगानी गर्नुपर्नेछ, पाठ्यक्रमहरूमा पनि लगानी गर्नुपर्नेछ। यो विषयवस्तुहरू र अहिले हामीलाई संसारमा कस्तो खालको जनशक्ति चाहियो भनेर कुरा गर्दाखेरि अहिले हामीलाई विचारकहरू चाहिएको छ, अहिले समाजमा भएको समस्याहरूलाई समाधान गर्ने पुस्ता चाहिएको छ, सम्भावनाहरूलाई खोतल्ने र कार्यान्वयन गर्ने पुस्ता चाहिएको छ, पर्यावरणलाई संरक्षण गर्ने र सन्तुलित विकास गर्ने पुस्ता चाहिएको छ। हामीलाई अहिलेको क्रममा नेपालको अहिलेको परिस्थिति हेर्दाखेरि श्रमलाई सम्मान गर्ने पुस्ता, श्रमलाई सम्मान गर्ने समाज चाहिएको छ। किन भन्दा अहिले यस्तो कम्पिटेटिभ भइरहेछ कि तुलना गरेर बच्चालाई खालि कम्पिटिसनमा गएर फर्स्ट सेकेन्डको मात्र गरिरहेछ, तर उसको मनोविज्ञान, उसको दक्षता, ऊ सङ्गीतमा राम्रो हुनसक्छ, चित्रकलामा, लेखनमा, अध्ययनमा, त्यो कुराहरूमा ध्यान गइरहेको छैन। सो नैतिक शिक्षा, व्यवहारिक शिक्षाहरूको सेरोफेरोमा बसेर हामी कुरा गर्नेछौँ र आज कार्यक्रमको सुरुवातमा नै म गोविन्दजीलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। किन भन्दा उहाँको लेटेस्ट एउटा लेख आएको थियो, मलाई असाध्यै राम्रो पनि लागेको थियो, कम्युनिस्ट भाइरसको दबदबा भन्ने, म त्यसको एकदमै शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले पढ्नु भएको छैन भने एकचोटि पढ्नुहोस् भने, किन भन्दा विचारको क्रान्ति यो पाठमा उहाँले एकदम सटिक तरिकाले सफा स्पष्ट भाषामा त्यो कुराहरू लेख्नु भएको छ र कार्यक्रममा प्रवेश गर्ने अनुमति तपाईँहरूसँग लिँदै म हाम्रा दुईजना सहभागीलाई नै कार्यक्रममा स्वागत गर्छु, गोविन्दजी र उज्जवलजी। नमस्ते, धन्यवाद ग्रहजी, नमस्ते। आज अलिकति भूमिका बाँधेर म पहिलो प्रश्न गोविन्दजीलाई गर्छु। मैले अघि पनि भने आज अलिकति परिचय दिनुपर्ने विषय शिक्षाको विषय भएकोले गर्दाखेरि परिचय दिँदै म गोविन्दजीलाई प्रश्न राख्छु। शिक्षकहरू हाम्रो शिक्षा व्यवस्थाका मेरुदण्ड हुन्। जबसम्म राज्यले शिक्षकको पर्याप्त सुविधा, तलब तथा प्रशिक्षणको लागि लगानी गर्दैन, तबसम्म हाम्रो शिक्षा प्रणाली र हाम्रा बाल बालिकाको भविष्य बलियो पार्न सक्दैन। यही सन्दर्भमा के भन्छ गोविन्दजी भन्दाखेरि, तर यहाँ त शिक्षकहरू नै दलका कार्यकर्ताहरू छन्, हामीले अस्ति पनि संसारमा पढ्यौँ, शपथै खाएका शिक्षकहरू पनि छन्, दलको शपथ खाने भनेपछि त्यसको असरका कुराहरू। अब यसमा नै जोड्दै अब तपाईँको प्रश्नतिर जाँदा, विद्यालयमा खालि किताबी ज्ञान सीमित भइरहेको हाम्रो देशको शिक्षा प्रणालीमा देखिन्छ। निजी विद्यालयमा अलिअलि अरू विषय जस्तै खेल, रङ्गमञ्च आदि क्रिएटिभ कुराहरू पढाइए तापनि सरकारी स्कुलहरूमा त यो छँदै छैन। सरकारी विद्यालयहरूमा जीवन जिउनको लागि चाहिने सिप चासो नै दिँदैन। यसमा तपाईँको जस्तै उदाहरणको लागि कृषिका कुराहरू, बच्चाहरूलाई आजकल दुध कहाँबाट आउँछ भनेर भने गाईबाट आउँछ भन्ने पनि थाहा छैन, पसलबाट आउँछ, सुपर मार्केटबाट आउँछ भन्ने कन्सेप्टमा पुगिसकेका छ।
यस जरुरी विषयलाई कसरी हाम्रो मूलधार शिक्षा प्रणालीमा ल्याउन सकिन्छ गोविन्दजी? धन्यवाद विराजजी। म पनि खासमा शिक्षाको विषयमा अध्ययन गरेको छु तर शिक्षाको विज्ञ चाहिँ होइन, त्यसकारण जति बोल्छु त्यो आफ्नो अनुभव र थोरै गरेको अध्ययनको आधारमा बोल्छु, त्यस कारण कहिलेकाहीँ तलमाथि गलत पनि हुनसक्छ, त्यो एउटा अवधारणा मात्रै बताउँदैछु म। पहिलो कुरा मैले तपाईँले सुरुवातमा सोध्नुभएको या राख्नुभएको कुरासँग जोड्न चाहन्छु, शिक्षकलाई केले प्रेरित गर्छ होइन, तलब पनि त्यति धेरै छैन, राजनीतिक लाभको ठाउँहरू धेरै छ, राजनीतिले हस्तक्षेप गरेको छ शिक्षा क्षेत्रमा, त्योभन्दा पनि बढी तलब कम हो कि भन्ने कुरा खड्किएको छ। मलाई कस्तो लाग्छ भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु कि एउटा सिपाही, नेपाली सेनामा भएको सिपाही, हवलदार होला, उसले 20,000 रुपियाँ तलब खाला बढीमा, तर उसले आफ्नो जीवन देशको लागि आहुति दिन खोज्छ, ऊ 20,000 तलब उसको जीवनको मूल्य होइन, उसको कन्भिक्सन, उसको विश्वास के हो भने यो देशलाई मैले जोगाउनु पर्छ र त्यो जोगाउनुको लागि म गोली खान पनि तयार छु भन्ने एउटा प्रोफेसनल मिलिटरीको सोचाइ होइन। त्यसकारण कुनै पनि व्यक्तिले जागिर किन खान्छ भन्दाखेरि उसले आफूलाई बेचेको हुँदैन, उसको आफ्नो विश्वासले पनि त्यहाँ ठुलो भूमिका निर्वाह गर्छ, तथापि तलब एउटा आवश्यक चिज हो, त्यसलाई नकार्न सकिँदैन। तसर्थ शिक्षकहरूले पहिला के सोच्नु पर्यो त भन्दाखेरि चाहिँ मेरो भूमिका यो मुलुकको रूपान्तरणको लागि सबैभन्दा महत्त्वपूर्ण छ, एउटा प्रधानमन्त्रीको भन्दा पनि महत्त्वपूर्ण छ मेरो भूमिका, किनकि मैले जो 100 विद्यार्थीलाई पढाउँछु त्यो 100 विद्यार्थीले नै यो देशको पुरा रूपान्तरण गर्न सक्छन् भन्ने एउटा विश्वास उहाँहरूमा जगाउनु परेको छ। त्यसपछि सुविधा, त्यसपछि सेवाका कुराहरू आउँछ, हामीले त्यो जगाउन सकेको छैन। नम्बर एक विश्वास जगाउनु पर्यो, उहाँहरू नै रूपान्तरणको एकदम ठुलो एउटा चाहिँ नायक हो या नायिका हो भन्ने विश्वास जगाउनु पर्यो। दोस्रो कुरा, अलिकति कुराकानीमा हामीले जोड्यौँ स्विडेनतिर हेर्ने कि नर्वेतिर हेर्ने कि भन्दाखेरि चाहिँ मलाई नेपालतिर नै हेरौँ न एकचोटि, हेर्दै नहेर्ने आँखा टाल्ने त होइन, तर नेपाललाई पनि हेरौँ, नर्वेलाई पनि हेरौँ, चिनलाई पनि हेरौँ, अमेरिकालाई पनि हेरौँ। नेपाललाई हेर्दाखेरि हामी अघि अनौपचारिक कुराकानीमा भनेको थियौँ नि हामीले किताबी ज्ञान मात्र महत्त्वपूर्ण कुरा हो त भन्दाखेरि होइन, व्यवहारिक ज्ञानको पनि ठुलो कुरा छ। जुन बेलामा हामीसँग स्कुल थिएन नेपालमा त्यो बेलामा कृष्ण मन्दिर बनिसकेको थियो, त्यसको इन्जिनियरिङ हेर्ने भने त भव्य छ नि त होइन। जुन बेलामा स्कुल थिएन त्यो बेलामा हामीले सिन्धुलीका कैयन सिँचाइ परियोजनाहरू पुरा गरिसकेका थियौँ, धेरै धेरै अध्ययन नहुँदाखेरि पनि, भनिसकेपछि हामीसँग विलक्षणकारी कर्मठ शिल्पकर्मीहरू रहेछन्, परिश्रमी मेहनती मान्छेहरू रहेछन्, तिनीहरूलाई हिसाब पनि थाहा रहेछ, नाप नक्सा पनि थाहा रहेछ, भनिसकेपछि हामी पहिला चाहिँ व्यवहारिक शिक्षामा थियौँ, अहिले चाहिँ हामी किताबी शिक्षामा सीमित भएको छ, अब फेरि त्यसलाई अगाडि लगेर व्यवहारिक शिक्षा र किताबी शिक्षाको एउटा सन्तुलन लिएर आउनु जरुरी छ जुन चाहिँ अर्थपूर्ण भन्न सकोस्। आज हामीलाई चाहिएको शिक्षा भनेको चाहिँ अर्थपूर्ण, जसले हामीलाई जीवन जिउन सिकाउँछ, हाम्रो समाजमा योगदान गर्न सिकाउँछ र देशलाई अगाडि लिएर जानको लागि एउटा बाटो देखाइदिन्छ, त्यस्तो शिक्षा चाहिँ हामीलाई चाहिएको छ जस्तो लाग्छ मलाई। र त्यसको लागि नेपालभित्रै पहिला हेर्नु पर्यो के खाँचो छ त्यो पहिल्याउनु पर्यो, र खाँचो पहिल्याउनुको लागि के बाटो हुनसक्छ त्यो चाहिँ शिक्षाले दिनु पर्यो जस्तो लाग्छ। तर गोविन्दजी यो भन्दै गर्दाखेरि त्यही त मैले तपाईँले एकदम राम्रोसँग यो राख्नुभयो, मलाई पनि कस्तो लाग्छ भन्दा अहिले जर्मनका आर्किटेक्चरका विद्यार्थीहरू हाम्रा यहाँका मन्दिरहरू, भक्तपुरका मठ मन्दिरहरूको अध्ययन गर्न आउँछन् हरेक वर्ष होइन, उनीहरूको त्यो कोर्समा पनि हाम्रो यो पेगोडा शैलीको छ, जबकि मेन स्ट्रिम मूलधार एजुकेसन सिस्टम शिक्षा प्रणाली जुन अहिले हामीले कार्यान्वयन गरिरहेछौँ त्यो शिक्षा प्रणालीको जन्म हुनुभन्दा अगाडि बनेका चिजहरू होइन। अब भनेपछि अब हाम्रो लागि भूगोल सापेक्ष हुने, हाम्रो समाज सापेक्ष हुने शिक्षातिर हामी किन गइरहेछौँ, किन भन्दा अहिले पनि तपाईँले हेर्नुभयो भने ठुलो मान्छे बन्नुपर्छ, पढ्नुपर्छ, यताकोले फर्स्ट भयो त भएन भनेर जुन बाल बालिकाहरूलाई एउटा मनोवैज्ञानिक तपाईँको त्रास देखाउने हाम्रो समाजको पनि चरित्र छ, अब यसको यसलाई चाहिँ हामीले कसरी सम्बोधन गर्छौँ? अब एउटा चाहिँ हामीसँग के छ, हामीसँग हामीलाई चाहिने व्यवहारिक शिक्षा के छ, हामीसँग नभएका पनि के छ, जस्तो कि हामीलाई मोबाइल कसरी बनाउँछ त्यो हामीसँग त्यति ज्ञान छैन होला, अझै आइटीमा धेरै साथीहरूले काम गरिराख्नु भएको छ, त्यसमा अझै थप नयाँ विज्ञान, नयाँ ज्ञानहरू के चाहिन्छ त्यो हामीसँग छैन होला। त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँग भएको के छ र नभएको के छ
त्यसमा केन्द्रित शिक्षालाई अगाडि लिएर आउनु पर्यो। दोस्रो कुरा, शिक्षालाई फेरि एउटा रिभ्याम गर्ने जुन कुरा भइरहेछ नि, हामीले फेरि यसलाई समीक्षा गरौँ, सुधार गरौँ भन्दाखेरि चाहिँ जाने बाटो के त, कक्षा एकदेखि कक्षा आठसम्म पढ्दाखेरि त्यो विद्यार्थी कति नैतिक भएर निस्किन्छ, होइन? उसले कति भाषा सिक्छ, कति कला चित्रकला सिक्छ, कति नाच्न जान्दछ, कति खेल्न जान्दछ, कति समूहगत खेल खेलाइ हुनसक्छ, त्यो कुरामा त्यो आधारभूत शिक्षालाई पहिलो प्राथमिकता दिनु पर्यो। अहिले हामी स्कुलमा जान्छौँ, स्कुलमा सर नै 10 बजे कक्षा लाग्छ भने सर 10:15 बजे आइदिनुहुन्छ, होइन त? अनि एउटा विद्यार्थीले के मनोभावना विकसित गर्छ भने, ए ठुलो भएपछि त म त 10 को सट्टामा 10:15 बजे गए पनि हुने रहेछ भनेर मनोभावना विकसित गर्छ। त्यो नैतिक शिक्षा भनेको चाहिँ आधारभूत कुरा हो। 10 बजे हो भनेदेखि 10 बजेलाई 5 मिनट अगाडिबाट पुग्नु पर्यो, होइन त? त्यो आधारभूत शिक्षाबाट सुरु गरेर अब व्यावसायिक र व्यावहारिक शिक्षासम्म जानु पर्यो। र म फेरि पनि दोहोऱ्याउँछु, जे हामीसँग छ त्यसलाई अझै राम्रोसँग सिकौँ, अझै व्यवहारमा लिएर आउँ। जस्तो काठकलामा हामी एकदम राम्रो होला, तर विश्वव्यापी बजारमा काठकला त्यति नबिक्ला भनेपछि हामी आइटीमा जानु पर्ला, अझै हामी एप्समा जानु पर्ला, या भनौँ न ठुलो इन्डस्ट्रीसँग जोडिनु पर्ला, त्यसको लागि अझै व्यावहारिक शिक्षा चाहिएला। त्यस कारण जे छैन त्यसलाई खोजेर लिएर आउँ, जे छ त्यसलाई सुदृढ बनाउँदै लिएर जाउँ। जसको लागि अहिले उज्ज्वलजीले पनि थप्नुहुन्छ होला अर्को पाटोमा, विद्यार्थी, अभिभावक र चाहिँ शिक्षक, यो तिनजनालाई सबल बनाउँदै नेपालले खोजेको जस्तो जनशक्ति निर्माण गर्ने, आदर्श नागरिक निर्माण गर्ने शिक्षामा चाहिँ हामीले बढी जोड दिनु पर्यो। धन्यवाद गोविन्दजी। उज्जवलजीलाई प्रश्न राख्नु अगाडि म अलिकत यसको परिचयसँग जोडेर गर्छु। अब जस्तो अहिलेको शिक्षा प्रणाली हेर्दाखेरि मूल्य मान्यतामा आधारित शिक्षा प्रणाली देखिँदैन, किन भन्दा कम्पिट गरेर जसरी हुन्छ नाफा कमाऊ, जसरी हुन्छ तिमी बन भन्ने खालको छ, जुनले गर्दा चाहिँ मानवता पनि मरिरहेको, विनम्रता पनि मरिरहेको, विद्यार्थीहरू एक अर्कासँग सिक्नु भन्दा पनि एक अर्कासँग प्रतिस्पर्धा गरिरहेको, किन त विद्यार्थीहरूले अथवा बालबच्चाले त एक अर्कासँग सिक्ने कुरा पो हो त, तर उसले त्यो सुरुदेखि नै सानै उमेरदेखि उसलाई थ्रेटको हिसाबमा हेर्ने, होइन, नयाँ पुस्तालाई सक्षम बनाउने खालको शिक्षा प्रणाली विकास गर्न आवश्यक छ, होइन? यो कुरामा त मेरो विचारमा तपाईँ हामी राजी हुन सक्छौँ। समस्याको समाधान गर्ने शिक्षा चाहिएको छ। अब समस्या मात्र देखाउने अथवा आलोचना यो भएन, जहिले पनि अहिले कस्तो छ भन्दा केही चिज गलत भयो भने केही चिजलाई दोषारोपण गर्ने समाजको नेचर भएर गएको छ, प्रकृति भएर गएको छ। भनेपछि यसबाट निकाल्नको लागि उसले कस्तो शिक्षा प्रणालीले नागरिकलाई विवेकशील बनाउँछ, राज्यलाई हितकारी बनाउँछ, सरकारलाई सेवक बनाउँछ र समाजलाई उद्यमी बनाउँछ? उज्जवलजी, सैद्धान्तिक हिसाबमा मैले यो सबै बुझ्दाखेरि चाहिँ हामीले शिक्षा वा विवेक भनौँ न किन जगाउने भन्दा, एउटा त हामी स्वतन्त्र रहनलाई, होइन, स्वतन्त्रताको लागि राख्नु, एउटा हामी भित्रको स्वाभिमान जोगाइराख्नको लागि हो, आत्मसम्मान जोगाइराख्नको लागि हो, र तेस्रो चाहिँ मेरो विचारमा समवृद्धि, हामी सबैको वृद्धि होस्, हामी सबैको आजभन्दा भोलि बढी ज्ञान होस्, आजभन्दा बढी भनौँ न घरबार अझ राम्रो होस् भनेर समवृद्धि, स्वतन्त्रता र स्वाभिमान चाहिँ मेरो विचारमा शिक्षाको एउटा सैद्धान्तिक एउटा फोकस चाहिँ यसमा हुनुपर्छ। र यो यो तिनवटा बिच हुन, हामी स्वतन्त्र रहन, हाम्रो समवृद्धि हुन र हामी हाम्रो आत्मसम्मान वा स्वाभिमान जोगाउनको लागि चाहिँ हामीले सही नेतृत्व र सही नीति र सही निर्णय गर्नु चाहिँ एकदमै जरुरी छ अहिले। र कोरोनाको यो कहरले यो भन पर्यावरणको यो जुन यो जुन यो रूप देखियो अहिले, यसले के देखाइदिएको छ भन्दा, हामीले अहिलेसम्म गरिरहेका विकास जुन चाहिँ हामी हाम्रो शिक्षाले दिएको विकास, होइन, ले हामीलाई यो यो संसारमा बाँच्न चाहिँ अझ गाह्रो बनाइरहेको छ भन्ने चाहिँ देखाउन थालेको छ। भनेपछि हामीले शिक्षामा आमूल रूपान्तरण ल्याउनु जरुरी छ। त्यही भएर हामीले योभन्दा अघिल्लो सेसनहरूमा पनि हामीले कृषिमा कस्तो प्रणाली बनाउनु पर्छ जुन चाहिँ शिक्षाबाट आउँछ, हामीले प्रविधिहरू कस्तो ल्याउनु पर्छ ताकि जिम्मेवार प्रणालीहरू बनाउन सकोस्, हामीले
पर्यावरणमा कस्तो हस्तक्षेप गर्नुपर्छ वा पर्यावरणसँग कसरी सन्तुलनमा हामी बाँच्नुपर्छ त्यो खालको शिक्षा चाहिँ हामीलाई चाहिएको छ। किनकि तपाईँले हेर्नुहोस् यही शिक्षाले अहिले हामीले पाएकै शिक्षाले हामीलाई जुन शिक्षकहरूले हामीलाई पढाउनु भयो त्यही शिक्षकहरू यो देशको अहिले नेतृत्वमा छ। भनेपछि देशको भविष्य भनेको यहाँको शिक्षा र यहाँको शिक्षकमा भर पर्दो रहेछ। जस्तो शिक्षा जस्तो शिक्षक त्यस्तै नेतृत्व र त्यस्तै भविष्य। भनेपछि अहिले तपाईँलाई यदि लागिरहेको छ कि हामी नेपाल सही बाटोमा गइरहेको छैनौँ, नेपाल हुनुपर्ने गुरु राष्ट्र अरूको लागि उदाहरण होइन, पहिलेदेखि बुद्ध पनि गुरु थिए होइन, विभिन्न वाल्मीकि ऋषिहरू पनि यहाँ ज्ञान फैलाएका थिए, गुरु ननाकहरू यहाँ आएर ज्ञान फैलाएका थिए, सीताहरूको देश भनेर चिनिने हामी। भनेपछि यो सबै ज्ञानहरू र गुरु बा र गुरु आमाहरू भएको देश चाहिँ अहिले गुरु राष्ट्र जस्तो बनेको छ। किनकि शिक्षा र शिक्षकहरू नै भन्नु सही भूगोल सापेक्ष र समय सापेक्ष नभएको हुनाले। तपाईँले भन्नुभएकोमा अर्को एउटा एकदम उदाहरण गुरुकै हिसाबले उदाहरण हेर्ने भयो अरनिको पनि हो होइन, अरनिको जसले चाहिँ पगोडा शैलीलाई भनौँ न यो ओरिएन्टल आर्किटेक्चरमा नै रूपान्तरण गरिदिनु भयो होइन, त्यो हो होइन। तर यस्तो पनि छ उजलजी, मैले अर्को एउटा के सन्दर्भ जोड्न चाहेँ, तपाईँले यसमा अझ थप केही भनिदिनुहुन्छ भन्ने म आग्रह गर्छु। यसमा अभिभावकहरूको दायित्व समाजको दायित्व पनि त होला नि। मैले भने जस्तै हामीले अघि मैले तपाईँलाई सोधेको विवेकशील नागरिकको कुरा गर्दाखेरि त नागरिकहरूको पनि त दायित्व छ नि, प्रणालीले मात्र पुगेन। जस्तै तपाईँलाई उदाहरणको लागि, म नै अलिकति सानो हुँदाखेरि मलाई सङ्गीतमा रुचि, तर त्यतिखेर कस्तो थियो भन्दा सङ्गीत बजाउ होइन पढ सङ्गीत छोड के गरेर बस्याइयो भन्ने खालको मनस्थिति। तर अहिले संसारमा तपाईँले हेर्नु भने सङ्गीतकार कलाकार लेखक होइन जति पनि यो क्रिएटिभ काम गर्ने इनोभेटिभ काम गर्ने मान्छेहरू होइन जुन चाहिँ मूलधार शिक्षा प्रणालीमा नभएकाहरूले पनि त राम्रै गरेका छन् नि। खेलाडीहरूकै कुरा गर्नुहुन्छ भए फुटबल खेलाडीहरू अरबौँ डलरमा बिक्ने भएका छन् होइन। भनेपछि यो दायित्व जिम्मेवारी बोध त सरकार यिनीहरूको मात्र नभएर नागरिकको पनि हुन्छ होइन, त्यसमा चाहिँ अब यो विवेकशील नागरिकहरूको जिम्मेवारी कस्तो हुन्छ यसमा? यसमा भनौँ न दुई तिनवटा तरिकाबाट हेरौँ त होइन। पहिला सुरु त नागरिककै तरिकाबाट हेरौँ, एउटा परिवारमा हामीले कसरी विवेक जगाइरहेछौँ होइन, हामी कसरी आफू उदाहरण भइरहेछौँ, हाम्रो नागरिकहरूमा कुन मूल्य मान्यताले भनौँ न हाम्रो घरबार चलिरहेको छ त्यो धेरै महत्त्वपूर्ण हुन्छ होइन। र अभिभावक हो नि त हाम्रो, अबको पिँढीको भनौँ न हाम्रो छोराछोरीहरूको अभिभावक हाम्रो बुवा आमाहरू हुनुहुन्छ, हामीहरू छौँ होइन। भनेपछि हामीले नागरिकलाई विवेकशील बनाउन त्यही अनुसारको नैतिक शिक्षा, अब त्यही अनुसारको इमोसनल इन्टेलिजेन्स भन्छ होइन, भावनात्मक चेत भनौँ न, त्यस्तो कुराहरूको विकास कसरी गर्ने, कसरी हामीमा समानुभूति लिएर आउने, हाम्रो भनौँ न हाम्रो छोराछोरीहरूमा हाम्रो बालबालिकाहरूमा कसरी समानुभूति लिएर आउने, त्यो खालको घरबाटै सिक्ने शिक्षा प्रणालीहरू हुन्छ। तर त्यो भन्दैमा अभिभावक भनेको राज्य पनि हो, नागरिकले त आफ्नो तौरमा गर्नुपर्छ आफ्नो दायित्वहरू सिक्ने, तर नागरिकलाई कहिले कहिले राज्यले पनि उदाहरण राज्यसँग स्रोत साधन र ऊ अभिभावकको भूमिका भएको हुनाले राज्यले चाहिँ एउटा पद्धति र प्रणाली लिएर आउँछ जसले गर्दाखेरि परिवारमा समाजमा जस्तै अहिले भनौँ कोरोनाको बेलामा समाजलाई भनौँ र नागरिकलाई राज्यले सिकाउने बेला हो नि त होइन, यस्तो गर्दा ठिक हुन्छ यस्तो गर्दा ठिक हुँदैन यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। अहिले भनौँ न तपाईँले हेर्नुभयो भने यो सबै साइन्सले अहिले गाइड भइरहेको छ होइन त, अहिले कोरोनाको बेला भनेपछि साइन्स कतिको महत्त्वपूर्ण रहेछ, विज्ञान कतिको महत्त्वपूर्ण रहेछ बल्ल थाहा पायो होइन। हामीले गफमा भन्दा पनि फ्याक्ट्समा रिसर्चमा सृजनशीलतामा नवीनतामा हामीले किन आधारित शिक्षा प्रणाली वा भनौँ न हाम्रो रिसर्च प्रणालीहरू चाहिँ त्यसमा किन राख्नुपर्छ भनेर त बल्ल थाहा भयो अहिले। भनेपछि राज्यले यसमा भनौँ न महावीर पुन जस्तोहरू व्यक्तित्व त हाम्रो हजारौँ छ होला यो देशमा, तर त्यसमा लगानी किन भइरहेको छ, लगानी भावे त मेरो विचारमा त्यही खालको प्रडक्टहरू हुन्छ। अर्नीको आफै जन्मिएको होइन, अर्नीको बेलामा मेरो विचारमा अर्नीकोलाई सिकाउने धेरै गुरुहरू थिए होला, त्यो गुरुहरू भएको हुनाले अर्नीको भयो र उसले चिन लगायत विभिन्न देशमा गएर एउटा नयाँ भनौँ न आर्किटेक्चरको थालनी गर्न उनी सफल भए। त्यस्तै गरेर
नेपालले पनि नेपालमा राज्यले पनि नागरिक र समाजलाई चाहिँ र अभिभावकको भूमिका दिएर चाहिँ नयाँ प्रणालीहरू नयाँ निर्णयहरू र नवीनता र सृजनशीलतालाई के अरे मेन फोकसमा राखेर अगाडि बढाउने एउटा प्रणाली अहिले बनाएन भने चाहिँ मैले पहिलाको एपिसोडहरूमा पनि भनेको थिएँ कि हामी नेपालीहरू चाहिँ भनौँ न युजफुल क्लास हुनुपर्नेमा युजलेस क्लास हुनेतिर लाग्छौँ र युजलेस क्लास जब हुन थाल्छौँ तब हामी दुनियाँमा कहीँ पनि बिग्दैनौँ र अहिलेको जस्तो लाहोर जाने संस्कृति पनि ले पनि हाम्रो देशलाई टिकाउन सक्दैन र हामी जुन आत्मनिर्भर भएर अरूलाई उदाहरण बनाउनु पर्नेको सट्टामा हामी झन् अध्ययारोमा होइन अरूले डोराएर हिँड्नुपर्ने चाहिँ खालको चाहिँ राष्ट्र बन्न थाल्छ। धन्यवाद उज्जवलजी। मलाई चाहिँ होइन श्रोताबिन कस्तो पनि लाग्छ भन्दाखेरि हेर्नु न अब रोजगारी अवसरको खोजीमा खाडी गएका छन्, त्यहाँ खाडीमा हाम्रा कति राम्रा लेखक होला, सङ्गीतकार होला, होइन कति आफ्नो क्षेत्रमा विज्ञता भएको प्रतिभाहरू होला, तर व्यवस्थाले गर्दाखेरि खाडीमा गएर 50 डिग्रीमा काम गर्नुपर्ने हुन्छ है, त्यो बाध्यता हाम्रो देशको छ होइन। अब समाज नै त्यतातिर लगाएको छ, किन पैसा कमायो भने ठिक, पैसा कमाएन भने बेठिक, तर अरू आयामहरूलाई त उहाँहरूले खोजी नै गर्न पाउनु हुँदैन होइन। अर्को भनेको अहिले एउटा चाहिँ म श्रोताहरूलाई र सहभागी साथीहरूलाई पनि के जानकारी गराउँछु भन्दा बरु बाल बालिकाको चेतमा राम्रो भएको छ। के भन्दा उदाहरणको लागि मेरो साथीको छोराछोरीहरूले प्लास्टिकहरू फाल्दाखेरि बुवा आमा प्लास्टिक यसरी फाल्नुहुन्न, प्लास्टिक घरमा ल्याउनुहुन्न भन्ने खालको चेतमा बरु बाल बालिकामा आउन थालेको छ होइन। र त्यो पुस्ताले अलिकति रूपान्तरणतिर पनि हेर्न थालेको छ। जस्तो अहिले तपाईँको संसारकै मुभमेन्ट हेर्न भने ग्रेटा थनबर्ग जसले वातावरणको क्षेत्रमा जस्तो खालको मुभमेन्ट ल्याएर विद्यार्थी हो होइन, संसारमा नै एउटा तरङ्ग ल्याइदिनु भयो। म बिस्तारै प्रश्न गोविन्दजी कहाँतिर आउँछु, किन भन्दा तपाईँले अघि आधारभूत शिक्षाको कुराहरू गर्नुभएको थियो, तर त्योभन्दा अगाडि म अलिकति उदाहरणहरू पनि तपाईँहरूलाई दिन्छु। मैले एउटा संस्था थाहा थियो चिल्ड्रेन एन्ड युथ फर्स्ट भन्ने, जहाँ चाहिँ अहिले हाम्रो मूलधारको शिक्षा प्रणाली भन्दा पनि बेग्लै तरिकाले पढाइरहेको नवल अकाडेमी भन्ने हाम्रो प्राविधिक सहजकर्ता आलोकजीले नै चलाउनु भएको, प्रतिभाजीले हेटौडामा चलाइराख्नु भएको स्कुलहरू, कारखाना चलाइरहेका हाम्रा पवित्रजीहरूले चलाइराख्नु भएको स्कुलहरू, यिनीहरूले चाहिँ अलिकति विद्यार्थीहरूलाई अथवा बालबच्चाहरूलाई कसरी समस्या समाधान गर्ने सिपहरू सिकाउन थालेको छ, तर त्यो उहाँहरू इन्डिभिजुअल अथवा इन्डिभिजुअल संस्थाले मात्र गरेर पुग्दैन, त्यो पोलिसीमा आउनुपर्ने कुराहरू छ। तर त्यो चिज हाम्रो अहिलेको राज्य व्यवस्थाले त्यसलाई स्वीकार्नै सकिरहेछ, नयाँ चिज स्वीकार्न सक्ने क्षमता नै छैन उहाँ, अथवा त्यसमा ध्यान नै गइरहेको छ। सो गोविन्दजी, अब यो बेस एजुकेसन आधारभूत शिक्षाकोमा मेरो तपाईँसँग केही पनि बहस छैन, किन भन्दाखेरि बुझ्न पढ्न त सक्नु पर्यो पहिला सुरु त्योभन्दा अगाडि जानलाई, तर अब समस्या समाधान गर्ने सिप, क्रिएटिभ र इनोभेटिभ शिक्षा प्रणाली हामीले कसरी ल्याउने त, नत्र त अब हाम्रो आउने पुस्तालाई पनि हामी अन्याय भेडा नै बनाउँदैछौँ, किन भन्दाखेरि एसएलसी पास गर्ने त्यसपछि प्लस टू सघाउने अनि विदेश जाने, नेपालमा कोही पनि नबस्ने भनेपछि अनि हामी चाहिँ जे पनि आइडियाहरूदेखि लिएर जे चिज पनि बाहिरबाट किन्न पर्ने, नेपालको वैज्ञानिक नासामा काम गर्न सक्ने, नेपालको वैज्ञानिक त्यहाँ दुबईमा काम गर्न सक्ने होइन, श्रम गर्न सक्ने, नेपालमा किन गर्न नसक्ने, भनेपछि हाम्रो यो क्रिएटिभ इनोभेसन साइडहरू किन मरिरहेको छ हरेक दिन, हाम्रो बाल बालिकालाई पनि हामी भेडै बनाउँदैछौँ भनेपछि म चाहिँ यसमा तपाईँको यो क्रिएटिभ शिक्षा प्रणाली हामीले अब कसरी ल्याउन सक्छौँ गोविन्दजी? धन्यवाद विराजजी। किन हामी पढेर पनि विदेशै गइरहेछौँ, हामी यहाँ किन टिक्न सकिरहेको छैनौँ? अपवाद बाहेक जस्तो आलोकजी, उज्जवलजी, धेरै जस्तो साथीहरू, कर्माजी हुनुभयो, अब हामीले चिनेकै धेरै साथीहरू बाहिर पढेर पनि फर्किनु भयो, किन फर्किनु भयो होला र कतिपय साथीहरू किन फर्किनु भएन होला भन्दाखेरि चाहिँ कतिपयको आफ्नो व्यवस्था होला, तर हाम्रो शिक्षाले त्यो व्यक्तिको भूमिका कहाँनिर सही हुन्छ भनेर अझै पनि देखाउन सकिसकेको छैन। र पढेका मान्छेहरूले पनि आर्ट गरेर होइन, म त गाउँमै गएर डक्टरी काम गर्छु, बरु कम मेरो भूमिका कम होला तर म एकदम गुणस्तरीय भूमिका निर्वाह गर्छु भने त्यो आत्मविश्वास किन आउन सकिरहेको छैन भने हामीले नैतिक शिक्षा, अघि कुरा उठ्यो नि सिभिक नलेज मोरालिटीको बारेमा चाहिँ हामीले त्यति कुरा गर्न सकेका छैनौँ। आजभोलि तपाईँले सुन्नुहुन्छ होला कतिपय विदेशमा बसेको दाजुभाइ दिदीबहिनीहरूको बुवा आमा घरमा यति एक्लै भएर एक्लै बितेको पनि कतिपय कथाहरू आइरहेछ, अर्थात्
हामीले पारिवारिक भूमिका के हो भन्ने कुरा पनि हाम्रो ज्ञानले शिक्षाले दिन सकेको छैन. त्यो शिक्षा त घरबाटै थाहा हुनुपर्ने, त्यो शिक्षा त विद्यालयबाट थाहा हुनुपर्ने, तर हामीले आधारभूत भूमिका नै बुझ्न सकेको छैनौँ. त्यस कारण हामी सब समग्र रूपमा अल्मलिरहेछौँ. घरले दिने शिक्षा पनि त्यो दिन सकेका छैन. छोरा वा छोरी तिम्रो भूमिका यो हो, तिमीले यो गर्नुपर्छ भनेर बाटो देखाइदिन सकेका छैन. विद्यालयले पनि त्यो भूमिका देखाउन सकिरहेको छैन. त्यस कारण समग्रमा हाम्रो शिक्षा प्रणाली चाहे त्यो घरबाट शिक्षित होस् या विद्यालयबाट शिक्षित होस्, हामीले एउटा लाउरे कारखाना खोलिरहेछौँ देशभरिमा, जहाँ कारखानाबाट हरेक विद्यार्थीले एसई पास गरिसकेपछि होस् या 12 कक्षा पास गरिसकेपछि होस्, ऊ एउटा लाउरे बन्छ. होइन, ठुलो तलब खाने पनि लाउरे नै बन्छ, सानो तलब खाने पनि लाउरे नै बन्छ. त्यस कारण त्यो लाउरे संस्कारबाट चाहिँ हामीले यो सिप कहाँनिर प्रयोग गर्ने, हामीले आफ्नो क्षमतालाई कहाँनिर प्रयोग गर्ने भन्ने सोचाइमा चाहिँ अलिकति परिवर्तन लिएर आउनु पर्यो. मानौँ हामी फलाम बनाइरहेछौँ. अहिले तपाईँले हेर्नुभयो भने साधुबाटतिर जानुभयो भने त्यहाँ खुकुरीको राम्रो राम्रो पसलहरू छ. अहिले कतिपय इनोभेटिभ जुत्ता कारखानाहरू नेपालमै खोल्न थालेका छन्. यदि 10-20 वर्ष अगाडि जुत्ता कारखाना कसैले खोलेको भए ए त जुत्ता बनाउन थालिस् भनेर मान्छेले सोच्थे, होइन. अब चाहिँ ए जुत्ता पनि बनाउनु पर्छ, हामीले नै बनाउनु पर्छ, त्यसमा क्रिएटिभिटी छ भन्ने कुराहरू आएको छ. ए खुकुरीमा धार पनि पढे लेखेकै मान्छेले लाउन सक्छ, यो खुकुरी त विदेशमा बिक्री हुन सक्छ र नेपालमा पनि एकदम राम्रोसँग सोभिनियरको रूपमा राख्न सक्छन् भन्ने चेतना जाग्न थालेको छ. त्यसकारण परिश्रमलाई मेहनतलाई सम्मान गर्ने सामाजिक वातावरणको सिर्जना हुँदैछ. चाहे सायद त्यो केही वर्ष केही दशकमा हामीले हरेक सृजनशीलतालाई चाहिँ एउटा अवसरको रूपमा लिन्छौँ होला. त्यस कारण हाम्रो चेतना खुल्नु पर्यो, हाम्रो ज्ञानले हाम्रो चेतनाको आँखा खोलिदिनु पर्यो. होइन, त्यहाँनिर चाहिँ शिक्षक सही भएर मात्र पनि पुग्दैन, बुवा आमा पनि सही हुनु पर्यो, काका काकी पनि सही हुनु पर्यो, दाजुभाइ दिदी बहिनी पनि सही हुनु पर्यो. र हामी यहाँबाट सिफ्ट गर्दैछौँ, हामी यो लाउरे कारखानाबाट चाहिँ देश बनाउने कारखाना बनाउ बन्दैछौँ भन्ने हामीमा त्यो चेतना आउनु पर्यो. फेरि पनि फर्केर आउँदाखेरि चाहिँ तिनवटा कुरालाई म फेरि अझै बढी प्राथमिकता दिन्छु. एउटा नैतिक मान्यता, नैतिकता के हो? दोस्रो कुरा विज्ञान के हो त? होइन, अघि अर्निको कुरा गरे पनि, मार्क जुकरबर्गको कुरा गरे पनि त्यहाँ विज्ञान छ, त्यसलाई छोड्न मिलेन. होइन, हामीले न्यायालयमा जाँदाखेरि अदालतले तर्कको कुरा गर्छ, तर्क पनि विज्ञानमा आधारित छ. त्यस कारण नैतिकता सँगसँगै तर्क, तर्कले के भन्छ भने, नैतिकता र तर्कले के भन्छ भने यो सही हो यो गलत हो छुट्याउन दिन्छ. र सिप, सिप चाहिँ हाम्रो समाजलाई के आवश्यक छ, हाम्रो जीवनलाई कसरी अर्थपूर्ण बनाउन सकिन्छ. हाम्रो समाजमा हामीले व्यापक रूपमा केराको आयात गरिरहेछौँ भने त्यो केरा आयात नगरेर हाम्रै बारीको केरा खानको लागि त केराको फसल लगाउन सक्ने किसान हुनु पर्यो. होइन, केरालाई राम्रोसँग भण्डारण गर्न सक्ने अर्को एउटा व्यक्ति हुनु पर्यो. त्यो आवश्यकता बुझेर आफ्नो सिप प्रयोग गरेर यो देशमै फलाउने फुलाउन सक्ने शिक्षा प्रणाली, चाहे त्यो घरमा होस्, चाहे त्यो विद्यालयमा होस्, चाहे त्यो शिक्षकबाट होस् या साथीबाट होस् या आमाबुवाबाट, त्यो एउटा अर्थपूर्ण जीवन जिउन सिकाउने पद्धति चाहिँ हामीले निर्माण गर्नु पर्यो. र त्यो कहाँबाट सुरु हुन्छ भनेर सोध्नुभयो भने, त्यो केपी शर्मा ओलीबाट मात्र सुरु हुँदैन, हरेक घरको बुवा आमाबाट सुरु हुनसक्छ, होइन, साथीभाइबाट सुरु हुनसक्छ, एउटा सामान्य प्राथमिक शिक्षामा पढाइराख्नु भएको शिक्षकबाट सुरु हुनसक्छ. त्यस कारण त्यो हरेक हाँगा बिगाबाट सुरु हुन्छ र त्यो सुरुवात गर्न चाहिँ रोकिराख्नुपर्छ जस्तो मलाई लाग्दैन. धन्यवाद गोविन्दजी. उसलजी, मलाई एउटा एकदम सोध्न, मलाई मेरो विचारमा म यो प्रश्न गोविन्दजीलाई पनि राख्छु होला. एउटा कुरा त हामी मानौँ, नेपालमा विभेदकारी शिक्षा छ, के भन्दा दुई लाइन अफ शिक्षा दिन्छु कि, एउटा सरकारी साइडबाट जुनको पहुँच चाहिँ गाउँहरूमा पुग्न सकेका छैन, एउटा चाहिँ अलिकति सहर केन्द्रितहरू, ठुला ठुला सहर काठमाडौँ होइन चितवन लगायतका ठुला ठुला सहरमा हुने शिक्षा. त्यो विभेदकारी शिक्षाले गर्दा दुई खालको जनशक्ति त्यो भइरहेछ. एउटा खालको जनशक्ति नेपालमा भिज्न नसक्ने खालको भएर विदेश जान पर्ने भएको छ, एउटा खालको जनशक्ति जुन जुनमा चाहिँ आत्मविश्वासको कमी भएर मेरो कर्म नै अब यो गर्ने हो भन्ने खालकोमा गाँस भनेपछि, उसो तपाईँको विचारमा यो विभेदकारी शिक्षाको अन्त्य चाहिँ कसरी हुन्छ? अब विभेदकारी शिक्षाको अन्त्यको सुरुवात चाहिँ पहिले राज्य प्रणालीबाट सुरु चाहिँ भएको छ. किन भन्दाखेरि सङ्घीयताको मर्म तपाईँले एकचोटि बुझ्नुभयो भने एउटा यो पनि हो, यो शिक्षामा भएको विभेद चाहिँ कसरी हटाउने भन्दाखेरि, हामीले शिक्षा प्रणालीलाई एकदम एकीकृत वा केन्द्रित बनाउँदाखेरि चाहिँ हाम्रो समाजमा भएको विविधताहरूलाई चाहिँ हामीले उजागर गर्ने चाहिँ मौका सदियोदेखि पाएन. त्यही भएर अहिले तिनवटा सरकार छ, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार. त्यही भएर स्थानीय सरकारमा शिक्षाको शिक्षामा रूपान्तरण गर्ने धेरै हक हितहरू दिइएको छ. त्यही भएर
स्थानीय तहमा स्थानीय सापक्ष त्यो ठाउँको सापक्ष त्यो समयको सापक्ष चाहिँ नीति निर्माणहरू स्थानीय सरकारले गर्न सक्छन् जुन चाहिँ आम नागरिकको पहुँचसम्म छ भनेपछि एउटा चाहिँ मेरो विचारमा हामीले यसरी चाहिँ भनौँ न एउटा रूपान्तरणको यात्रा चाहिँ हामी सुरु गर्न सक्छौँ मैले देखेको कुरा चाहिँ एउटा त्यो हो अनि अर्को कुरा चाहिँ अब यो शिक्षालाई हामीले कसरी रूपान्तरण गर्नुपर्ने छ भन्दा हामी धेरै परनिर्भर राष्ट्र र परनिर्भर समाज भनौँ म त समाजलाई प्यारासिटिक भन्छु क्या आफ्नो युवाहरूलाई हामीले अरूले सियो धागो बेच्छौँ हामीले हाम्रो युवाहरू बेच्नुपर्ने चाहिँ माहौल बनाएका छौँ भनेपछि हामीले त्यो परनिर्भर प्यारासिटिक समाजबाट चाहिँ हामी कसरी आत्मनिर्भर र उद्यमशील समाज बनाउने भन्नेतिर शिक्षालाई केन्द्रित गर्नुपर्ने चाहिँ एकदमै जरुरी देखिरहेको छु मैले अनि यो समाजलाई जब उद्यमशील बनाउन सकिन्छ नागरिकलाई जब विवेकशील बनाउन सकिन्छ सही के र गलत के यो खालको शिक्षा प्रणालीहरूमा चाहिँ राज्यले भनौँ न सही नीतिहरू निर्णयहरू लिने भनेको यो हो होइन त्यही भएर शिक्षा भनेको हामीले अङ्ग्रेजी इङ्ग्लिस मिडियममा पढेर मात्र शिक्षा पाउने होइन होइन हामीले शिक्षा भनेको प्राइभेट स्कुलमा पढेर मात्र पाउने होइन शिक्षा भनेको त राज्यको प्रमुख दायित्व हो र यसलाई टप प्रायोरिटीमा लिनुपर्छ शिक्षकहरू भनेको हाम्रो सबैभन्दा ट्यालेन्टेड मान्छेहरू शिक्षक बनाउनुपर्छ भनेर जब राज्यको फोकस त्यहाँ हुन्छ नेतृत्वको फोकस त्यहाँ हुन्छ तब मेरो विचार शिक्षामा पनि विभेदको यात्राहरू घट्दै जान्छ किनकि लगानी बढी हुन्छ स्रोतको लगानी बौद्धिक लगानी बढी हुन्छ त्यसपछि हामीले अटिजम लागेको विद्यार्थीहरूलाई फरक तरिकाले पढाउने हामीले नेपाली भाषै बुझ्न गाह्रोलाई सायद अरू भाषामा पनि सिकाउन सक्ने माध्यमहरू बनाउने हामीले के अरे भनौँ न थारू समुदाय बढी भएको ठाउँमा त्यहाँको लोकल सिपहरूलाई पनि करिकुलममा थप्ने हामीले अब के अरे अब संसारमा एउटा ठुलो कुरा के हुँदैछ भन्दाखेरि हामीले अहिले जे पढिरहेको छ त्यो कुरा चाहिँ 10-20-30 वर्षसम्ममा अब्सोलिट हुन्छ भन्नु खोजे त्यसको कामै हुँदैन भनेपछि त्यो कुरा बुझेर कस्ता सिपहरू विकास गर्ने जसले गर्दा अहिले हुँदै नभएको कामहरू पनि उसले पछि गएर तुरुन्तै सिक्न सक्ने चाहिँ माहौल बनाउन सक्ने भनेपछि त्यो किसिमको शिक्षाहरू होइन आत्मसम्मान र भनौँ न कामको एउटा भनौँ न डिग्निटी भनौँ कामको सम्मान गर्न सक्ने त्यही भएर उद्यम जेमा गरे पनि हुन्छ त्यो गर्न सक्ने खुबी भएको शिक्षा प्रणाली चाहिँ हामीले बनाउन सक्यो भने मेरो विचारमा यो विभेदको माहौल घट्दै जान्छ र अहिले जुन सङ्घीयताको माहौलमा बढेको यो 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 माहौल बनेको छ एउटा स्केलेटन बनेको छ यसमा हामीले मासु भर्ने काम राम्ररी गर्न सक्यो भने राम्रो हुन्छ धन्यवाद उजलजी गोविन्दजी म यो आउँदा यता यतापट्टिको प्रश्नमा आउँदाखेरि मलाई तपाईँलाई सोध्न मन लागेको समाजको चरित्रले पनि त यो कुरा डिटर्मिन गर्छ जस्तै मैले भने तपाईँको 12 कक्षा पास गरिसकेपछि सबै विद्यार्थीहरूको होडबाजी चाहिँ विदेश जाने हुन्छ होइन भनेपछि ऊ यहाँबाट भाग्न चाहन्छ क्या ऊ यहाँ ऊ अलिकति बाँधिएको जस्तो सोचिरहेछ भनेपछि समाजको पनि त्यसमा आफ्नो जिम्मेवारी दायित्वहरू पुरा नगरेको देखिन्छ क्या होइन अनि त्यसमाथि एउटा आकलन कस्तो छ भन्दा अस्ट्रेलियाको अर्थतन्त्रमा एकदम मेजर कन्ट्रिब्युटर त नेपाली विद्यार्थीहरू रहेछ होइन त्यहाँ अर्थतन्त्रको तपाईँको 3 नम्बरमा जस्तोमा आउने चाहिँ विदेशबाट आउने विद्यार्थीहरूले तिर्ने फिस हुँदो रहेछ क्या भनेपछि हामी यहाँ मलाई कस्तोसम्म केसको जानकारी छ भन्दा यहाँ खेत बेचेर फर्स्ट सेमेस्टरको पैसा लिएर गएको मान्छे सेकेन्ड सेमेस्टरको पैसा तिर्न सकेन के भन्दा अस्ट्रेलियन सिस्टम कस्तो छ भन्दाखेरि विद्यार्थीले हप्ताको 21 घन्टाभन्दा बढी काम गर्न पाउँदैन अनि ऊ चाहिँ त्यहाँ इल्लिगल भएर काम गर्दाखेरि चाहिँ तपाईँको नर्मल रेगुलेसनमा काम गर्नेले $15 कमाउँछ भए ऊ इल्लिगल भएकोले $7 काम गरेर बसिरहेको छ त्यहाँ त्यो पनि समात्यो भने डिपोर्ट गरेर पठाइदिन्छ भनेपछि के हामीले हाम्रो माटोलाई माया गर्ने भन्दा चाहिँ विदेश जाने प्राथमिकता भन्ने कुरा त समाजले नै दिया हो नि त उसलाई त म यहाँ पढिसकेपछि म यो गर्छु अथवा म 2 वर्ष चाहिँ म समाजसेवा गर्छु एनिथिङ म सङ्गीत सिक्छु म भाषा सिक्छु अथवा म स्थानीय सिप सिक्छु होइन यहाँका विद्यार्थीहरू काष्ठकला सिक्न इन्ट्रेस्टेड छैनन् होइन जब कि काष्ठकलाले नेपाललाई चिनाइरहेछ संसारमा यहाँका विद्यार्थीहरू हाम्रो ढुङ्गे धारा कसरी बन्यो भन्ने कुरामा रुचि राख्दैनन् होइन
भनेपछि यो समाजको चरित्रलाई हामी कसरी हेर्न सक्छौँ गोविन्दजी? यो समाजको बारेमा चाहिँ म अलिकति क्रिटिकल भनौँ न, अलिकति तिक्तता मसँग अलिक बढी छ, त्यसको लागि म क्षमा पनि चाहन्छु। या भनौँ हामीले अस्ति केही दिन अगाडि मेरो छोराले मलाई प्रश्न सोधेको थियो, भगवान्को हातमा किन हतियार हुन्छ, कहिले त्रिशूल हुन्छ, कहिले खुडा हुन्छ, भगवान्ले हतियार किन लिनु पर्यो, उहाँ त आफै शक्तिशाली हुनुहुन्छ, हतियार त नचाहिन पर्ने भन्ने भनेको थियो। हामीले कुनै पनि कुरालाई, मेरो छोरालाई आएर कसैले, मेरो छोराले आएर चाहिँ बुवा मलाई अरूले पिट्यो भनेर भन्यो भने म त्यसलाई विश्वास गरिहाल्छु। हाम्रो सोचाइ त्यस्तो छ, कतै मेरो छोराले अरूलाई पिटेको पो हो कि भनेर हामी सोध्नु त्यहाँसम्म जाँदैन। सायद त्यो एउटा अभिभावकत्व पनि होला, बुवाको गुण, बुवामा आमामा देखिने गुण पनि होला। त्यही हामीले समाजले चाहिँ जहिले पनि एउटा एक्सक्युज खोजिराखेको छ। हामी पढाउँदाखेरि पनि के भन्नु पढाउँछ भने भारत र चीन बिचको सानो मुलुक नेपाल हो भनेर पढाइरहेछौँ, सानोबाट सुरु गरिरहेछौँ, होइन? स्विजरल्यान्डले त त्यसो भन्दैन होला, हामी चाहिँ जर्मनी र इटालीको बिचको चाहिँ सानो देश भनेर त भन्दैन होला उसले, होइन? सिङ्गापुरले पनि त्यो भन्दैन होला, वा भारतीय पाठ्य पुस्तकमा चाहिँ हामी चिनभन्दा तिन गुणा सानो छौँ भनेर पनि पढ्दैनन् होला। हामी सानो छौँ, दबिएका छौँ, हामी पीडित हौँ भनेर हाम्रो मानसिकताको निर्माण हाम्रो समाजले गरेको छ। त्यस कारण यो सामाजिक जुन मानसिकता छ त्यसलाई तोड्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो आय आर्जनको क्षमता भने कतारमा गएर मात्रै देखाउने होइन, बेलायती लाउरे भएर यहाँ माने तकमा लाएर मात्रै देखाउने होइन, होइन? आज जुन भनौँ न, कुलमान घिसिङले जे गरिराख्नु भएको छ, महावीर पुनले जे गरिराख्नु भएको छ, भिक्टोरिया क्रस भन्दा खतरा खतरा मेडल त उहाँहरूले पाउनु पर्ने हो नेपालको, होइन? भनिसकेपछि त्यो कुरालाई हामीले एप्रिसिएट या प्रशंसा त्यति गर्न सकिरहेको छैनौँ जसले नेपालमै धेरै मेहनत गरेका छन्। हामीले विदेशमा गर्नेको चाहिँ धेरै तारिफ गरेका छौँ, तर नेपालमा गर्नेहरूको तारिफ गरेका छैनौँ। यो समाजले उहाँहरूलाई अवमूल्यन गरेको छ। त्यस कारण यो समाजले नै उहाँहरूलाई अवमूल्यन गर्ने होइन कि उहाँहरूको मूल्याङ्कन गर्नु जरुरी छ। तसर्थ पहिलो कुरा, समाजले यो यो जुन चस्मा छ, बाहिरको चस्मा पहिरिराखेको छ, त्यो हामीले त्यो चस्मालाई पहिला फोड्नु पर्यो, फुकाल्नु पनि होइन, म त फोड्नु पर्यो भन्छु। त्यस कारण हामीलाई आवश्यक के हो, हाम्रो सेनामा जाँदाखेरि चाहिँ हामीले भोलि नेपाली सेनालाई त्यत्तिकै युवाहरू आवश्यक पर्ला, नेपाली इन्डस्ट्रीलाई त्यत्तिकै युवाहरू आवश्यक पर्ला, युवतीहरू आवश्यक पर्ला, नेपालको फेसन डिजाइनमा त्यत्तिकै आवश्यकता पर्ला, एकदम क्रिएटिभ डिजाइनिङको बारेमा। भनेपछि नेपाललाई आवश्यक शिक्षा कस्तो हो त्यसको बारेमा अभिभावकले पनि चिन्तन गर्नु पर्यो, र शिक्षक शिक्षिकाले पनि चिन्तन गर्नु पर्यो, राज्यले पनि चिन्तन गर्नु पर्यो। आज राज्य र समाज दुइटै मिलेर चाहिँ युवाहरूलाई विदेश ठेल्ने, विदेश पठाउने जुन एउटा धोकाधडी भइरहेछ, र युवाहरूमा पनि के छ भने युवाहरूमा पनि विकल्प छैन, होइन? हामी पनि युवा छँदाखेरि विदेश गयौँ नि, देखिन हामीसँग विकल्प थिएन होला कतिपय ठाउँमा। त्यो कुरालाई, त्यो चिन्तनलाई चाहिँ समाजले तोड्नु पर्यो, होइन भनेदेखि समाज के हुन हुँदैछ भनेदेखि आफू मर्ने बेलामा पनि छोरछोरी नहुने, छोराले अमेरिकामा बसेर 13 दिने क्रिया गर्ने, होइन, अनि फेसबुकमा मेरो बुवा सिरियस हुनुभयो भनेर लेख्ने, छोरीले पनि त्यही गर्ने, अनि हामी चाहिँ हरेक बुढाबुढी भइसकेपछि, वृद्ध वृद्ध भइसकेपछि घरलाई नै एउटा कारागारको रूपमा निर्माण गरिरहेको छौँ। त्यो नैतिक शिक्षा किन चाहियो भने त्यो व्यक्तिले आफ्नो भूमिका के हो, पारिवारिक भूमिका के हो, सामाजिक भूमिका के हो, राष्ट्रिय भूमिका के हो, र विश्वको भूमिका के हो उसले बुझ्नु पर्यो, त्यो शिक्षा उसको चाहियो। र अर्थपूर्ण जीवन निर्वाह गर्नको लागि चाहिँ शिक्षालाई आधुनिकीकरण सँगसँगै व्यवहारिकीकरण पनि चाहियो। त्यसको लागि समाजले चाहिँ यो जुन भनौँ न अन्धकार बनाउने चस्मा जुन पहिरिरहेको छ त्यसलाई चाहिँ फोड्नु पर्यो पहिलाबाट। दिउँसै उसले अन्धकारको चस्मा लगाइरहेछ क्या, दिउँसो भइरहेछ, चस्मा फुकाल्या छैन उसले, त्यो अँध्यारो चस्मा यहाँ लाएर बसिरहेछ, त्यसलाई चाहिँ फुकाल्नु पर्यो। अनि ए, शिक्षाको आवश्यकता के हो, जीवनको आवश्यकता के हो, समाजको आवश्यकता के हो, देशको आवश्यकता के हो, यो एक एक सेकेन्डको आवश्यकता के हो, त्यो त्यसलाई चाहिँ आत्मसात गर्नु पर्यो। अनि त्यसपछि नपढे पनि मान्छेले सही काम गर्छ जस्तो लाग्छ क्या मलाई। एकदम एकदम धन्यवाद गोविन्दजी, एकदम एकदम मजाले राखिदिनु भयो, होइन? हाम्रो श्रोताहरूले पनि हेर्नै राख्नु भएको छ होला, केही फिडब्याकहरू छ, सुझावहरू छ भएदेखि हाम्रो साथीले त्यसलाई ग्रहण गर्न नै हुनेछ। उज्जवलजी, मलाई अर्को एउटा अचम्म लाग्ने कुरा, नेपालको यो शिक्षाको मात्र कुरा होइन कि, त्यो पोलिसी बन्ने, बजेट विनियोजन गर्ने चिजहरू कस्तो छ भन्दा, जुम्लामा, डोल्पामा, बैतडीमा के चाहिन्छ भनेर चाहिँ तपाईँको सिंहदरबारले डिटर्मिन गर्छ, सहभागिता मूलकै छैन। जस्तै आज यो कार्यक्रमको तयारी गरिरहँदाखेरि मैले एकजना 9 कक्षामा पढ्ने बालिकासँग सोधेको थिएँ, अनि उहाँले भन्नुभएको धारणा फरक छ। जस्तो अहिले स्कुलले चाहिँ अनलाइन पढाइरहेछ तर उहाँलाई प्रोडक्टिभ फिल भइरहेछ। हामीले बालबालिकाले के खोजिरहेछ भनेर कहिले पनि हेर्छ,
जस्तो अघि मैले उदाहरण दिएको अलिकति विकसित शिक्षा प्रणाली भएको देशमा के छ भन्दाखेरि बालबालिकालाई खेल्न लाउँछन् अनि खेलेर फर्किँदाखेरि चाहिँ उसले के भन्छ, उसलाई प्रश्न के हुन्छ, आज तिमीले के खेल्यौ भन्ने हुन्छ। मैले रुख देखेँ, मैले कमिला देखेँ, मैले पात देखेँ, मैले उसले त्यो चिज बुझाउँदा नै त्यहीँबाट उसले शिक्षा पनि ग्रहण गर्छ र खेल्छ पनि खेलेरै सिक्छ। तर नेपालमा बालबालिकाको नैसर्गिक अधिकार भनेकै खेल्नु हो, खेल्न त पाउनु पर्यो। तर झोला यहाँ बढेमाको 5-6 किलोको झोला बोकाएर स्कुल पठाउने, घर आइसकेपछि बच्चा एकछिन बस्न पाउँदैन, ऊ होमवर्क गर्ने र यहाँ दायाँ बायाँ त्यसपछि सुत्ने भोलि बिहान, त्यो चक्रमा परेपछि त उसको मनोवैज्ञानिक मानसिक विकास हुनै पाउँदैन होइन। भनेपछि उज्जवलजी यो सहभागितामूलक बच्चाले कस्तो खालको एजुकेसन खोजिरहेछ, ऊ केमा दक्ष छ। जस्तै तपाईँ एकजना शिक्षक हुनुभयो, म एउटा विद्यार्थी भयो भन्दै तपाईँले मेरो अब्जर्भेसन तपाईँको दृष्टिकोणबाट मलाई हेर्दा हेर्दा यो विराज भन्ने केटा चाहिँ सङ्गीतमा राम्रो हुनसक्छ भनेर छुट्याउन सक्ने प्रणाली नै छैन। भनेपछि यो सहभागितामूलक आवश्यकता र प्राथमिकता हामीले किन तय गर्न सकिरहेको छैन उज्जवलजी? अब हामीले जस्तो शिक्षा पायौँ त्यही शिक्षा दिँदो रहेछौँ क्या। त तपाईँले हेर्नु हो भने त्यो त संसारभन्दा 20-30 वर्ष पछाडिको शिक्षा हो खास। जस्तै मैले सिकेको शिक्षा त 20-30 वर्ष अगाडिको शिक्षा हो नि त प्राय भनौँ न। अनि भनेपछि त्यो शिक्षा चाहिँ हामीले हाम्रो छोराछोरी वा भाइ बहिनीहरूमा लाद्न खोज्दो रहेछ कि। यो हाम्रो भनौँ न एउटा ह्युमन टेन्डेन्सी नै हो एउटा भनौँ न होइन। त्यही भएको हुनाले यो एउटा नेचुरल कुरा हो क्या। त्यही भएर हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा संसार यति चाँडो रूपान्तरण र परिवर्तन हुँदैछ। पहिला के हुन्थ्यो भन्दाखेरि 20-30 वर्षमा जति रूपान्तरण हुन्थ्यो त्यो चाहिँ हामीले सोच्न सक्थ्यौँ क्या, परिकल्पना गर्न सक्थ्यौँ। तर अहिलेको संसार चाहिँ के छ भन्दाखेरि यसरी रूपान्तरण भइरहेको छ प्रविधिले, भनौँ न कम्प्युटरहरूले, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि कि अबको 10 वर्षभित्र कुन काम सबभन्दा आउँदैछ जब मार्केटमा हामीलाई थाहै छैन। भनेपछि हामीलाई थाहै नभएको संसारको लागि चाहिँ रेडी गर्नुपर्ने चाहिँ बाध्यता छ। भनेपछि हामी अभिभावकहरूले आफ्नो चालचलन र आफ्नो शैली पनि परिवर्तन गर्नु जरुरी छ। अब हामीले अभिभावक भन्नाले बाबु आमा होइन कि, अभिभावक भन्नाले उहाँहरूलाई सबै कन्ट्रोल गर्ने होइन कि, अब उहाँहरूको साथी जस्तो बन्नुपर्ने चाहिँ बाध्यता छ। किन भन्दाखेरि हामीलाई पनि उहाँहरू जतिकै खासै थाहा छैन अबको संसारमा कस्तो किसिमको रोजगार हुन्छ, कस्तो किसिमको उद्यम हुन्छ, कस्तो किसिमको समस्याहरू आउँछ भनेर। कोरोनाको बारेमा कसैलाई पनि थाहा थिएन यसरी आउँछ भनेर। अब आउने अझ क्लाइमेट चेन्जको बारेमा त हामीले सोचेका छैनौँ होइन। भनेपछि हामीले हाम्रा नयाँ पुस्तालाई चाहिँ अब सुन्ने र उसलाई भनौँ न उसको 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 विनम्रता बढाउने, उसको समानुभूति बढाउने, ऊभित्र नैतिक साहस बढाउने कामहरू, यो कामहरूमा उहाँहरूलाई ग्रो गर्ने मौका दिनु पर्यो। र ग्रो गर्ने मौका दिनको लागि चाहिँ त्यही अनुसारको हाम्रो आफूभित्र पनि रूपान्तरण गर्नु पर्यो, त्यो विवेक जगाउनु पर्यो र नयाँ पुस्तालाई पनि त्यो अनुसार सिकाउने र हामीले पठाउने स्कुलहरू होस् कि हामीले पठाउने के भनौँ न खेल्ने ठाउँहरू होस् त्यो अनुसारको विकास गर्नुपर्छ। हामीलाई आफ्नो भनौँ न आफ्नो टोलमा कतिजनालाई भनौँ न एउटा पार्क बनाउन मन लाग्छ, हामी 1 इन्च पनि छोड्दैनौँ आफ्नो घर कम्पाउन्डको, अनि पार्क बनाउन सक्दैनौँ, अनि त्यसपछि एउटा भनौँ न पर्यावरणीय हिसाबले पल्युसनबाट मुक्त हुने ठाउँ बनाउन सक्दैनौँ, मानसिक हिसाबले स्ट्रेस हुने कामहरू बढी हुन्छ नयाँ पुस्तामा, अनि त्यो स्ट्रेस बोकेको नागरिक चाहिँ पछि हाम्रो देशको नेतृत्व हुन्छ। त नेतृत्व त्यस्तो नेतृत्वले अनि कस्तो देश बनाउँछ भनेर चाहिँ हामीले सोच्न पनि सक्दैन। त्यही भएर हामीले अहिलेदेखि नै आफूभित्र पनि त्यो रूपान्तरण गर्नु जरुरी छ कि अब आउने पुस्तालाई चाहिँ हामीले कस्तो किसिमको नेतृत्व बनाउन चाहिँ हामी सपोर्ट गर्ने, त्यो चाहिँ त्यतातिर चाहिँ लाग्नु जरुरी छ। एकदम धन्यवाद उज्जवलजी, त्यही त कम्प्लिमेन्टिङ हुनुपर्छ जस्तो लाग्छ मलाई रोल। किन भन्दाखेरि आफूभन्दा कम उमेरको भयो र त्यो हुँदा साथ हाम्रो समाजको चरित्र पनि कस्तो छ भन्दा म ठुलो मैले भनेको ठिक त सानो तैँले भनेको बेठिक भन्ने खालकोबाट बाहिर आउनुपर्छ। उज्जवलजीले भन्दा जस्तो मलाई पनि एउटा एकदम व्यक्तिगत हिसाबमा लाग्ने जे जसो भने काठमाडौँको कुरा गऱ्यो भने पहिला चोकहरू हुन्थ्यो, त्यहाँ बालबालिकाहरू खेल्थ्यो, उसलाई एउटा समुदायको भूमिका निर्वाह गर्थ्यो, समुदायमा हुर्किन्थ्यो बच्चा।
अहिले त्यो खेल्ने ठाउँहरू सबै पार्किङमा रूपान्तरण भएको छ, कति ठाउँ भूमाफियाहरूले लिएर व्यापारिक केन्द्रहरू बनाइदिएका छन् होइन, पार्क त धेरै टाढाको कुरा भएको, चोक पनि अतिक्रमण भएर गएको छ होइन, पार्किङदेखि लिएर सो हामीले त्यो स्पेस दिन सकेका छैन। बाल बालिकाहरू स्कुलबाट फर्केपछि घरका कैदी भएको छ। त्यस्तै चिज फेरि ग्रामीण क्षेत्रमा हेर्ने हो भनेदेखि त्यहाँको शारीरिक विकासको लागि उचित खालको व्यवस्थाहरू गर्न सकिरहेको छैन, कतिजना खेलाडीहरू जन्मिन्थ्यो होला होइन, त्यो हुन सकेको छैन। अन्त्यमा हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ गुरुङजी, एकदम छोटकरीमा हाम्रो कार्यक्रमको नामै नयाँ संसार, किन कोरोनाले हामीलाई धेरै कुरा सोच्न बाध्य गरिदिया छ, गोविन्दजीले एकदम छोटकरीमा नयाँ संसारको शिक्षा कस्तो हुनुपर्छ गोविन्दजी? मैले त्यसलाई एकदम बुझ्ने तरिकाबाट भन्ने हो भने सही, हामीले अहिले प्रयोग भएकै इमेजहरूलाई बटुलेर कुरा गर्ने हो भने चाहिँ मैले तिनवटा इमेजहरू चाहिँ मेरो दिमागमा आयो, एउटा चाहिँ बुद्ध, एउटा चाहिँ सरस्वती र एउटा चाहिँ विश्वकर्मा होइन। यसलाई धार्मिक आस्था भन्दा पनि यसलाई हामीले चिनेको एउटा कथाको रूपमा लिउँ न। बुद्धले नैतिकताको कुरा गर्नुभयो, सरस्वतीले ज्ञानको कुरा गर्नुभयो, विश्वकर्माले चाहिँ शिवको कुरा गर्नुभयो, कालीगढीको बारेमा कुरा गर्नुभयो। आज हामीले त्यो कालीगढी घनमा या छिनामा मात्र नदेखिरह होला, त्यो कालीगढी सफ्टवेयरमा पनि देखिरह होलाउँ होइन, मार्समा पानी खोज्ने विषयमा पनि कालीगढी खोजिरह होलाउँ। सो एउटा प्रविधिको कुरा अनि एउटा ज्ञानको कुरा जसले हामीलाई तर्क दिन्छ, र एउटा नैतिकता बुद्धले जुन हामीलाई जीवन्त सम्झाइराख्नुभयो, बुझाइराख्नुभयो, यो कुरालाई हामीले बिर्सिएका रहेछौँ। आज फेरि नेपाली समाजले यो तिनवटा कुरालाई एउटा ब्लेन्ड गरेर चाहिँ परिवारमा पनि त्यो वातावरणको सिर्जना गर्ने, विद्यालयमा पनि त्यो वातावरणको सिर्जना गर्ने, परिवार र विद्यालयबाट आएको ज्ञानले चाहिँ आफ्नो जीवनलाई अर्थपूर्ण बनाउने हरेक नेपालीले सोच्नु पर्यो, ताकि नेपाललाई आत्मनिर्भर बनाउन सकियोस्, हामीले भने जस्तै समृद्धि सिर्जना गर्न सकियोस्, र यो दुईवटा नेपालको निर्माण नहोस्, एउटा गरिब नेपाल एउटा धनी नेपाल, त्यो नभएर एउटा समृद्ध शान्त र सुखी नेपाल निर्माण गर्नको लागि हरेकले उत्तिकै अवसर पाउन्, जहाँ शिक्षकले मूलत आफ्नो भूमिकालाई सबैभन्दा उच्च राख्नलाई ठुलो योगदान गर्नुहोस् म त्यही भन्न चाहन्छु, र मेरो पाटोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद विराजी र समस्त श्रोताहरूलाई पनि एकदम एकदम धन्यवाद गोविन्दजी। आज जुन खालको यो बहस अथवा संवाद भयो होइन, यो मलाई आफ्नो आफ्नो बाल्यकालमा पनि पुर्याइदियो, किन भन्दा मेरो बाल्यकालमा मिस भएको, आज हामीलाई प्रश्न सोध्नु भएको छ, प्रश्न अथवा उहाँले आफ्नो कुरा राख्नु भएको छ मेलर्ड के अधिकारीजीले होइन। मेलर्डजी तपाईँको जस्तै भएको थियो मेरो पनि, मलाई पनि अरू कुनै विषयमा रुचि थियो तर समाज र त्यसको प्रणालीले पढ्नै पर्छ भन्ने हिसाबले मेरो त्यो प्रतिभाको इच्छालाई नै त्यतिखेर दबाई दिएको मारिदिएको जस्तो थियो। सो मेलर्डजी, त्यो तपाईँले राख्नु भएको जिज्ञासाको बारेमा अघि हाम्रा सहभागी साथीहरूले भनिसक्नुभयो, अब कार्यक्रमको अन्त्यमा नै आइपुगिसकेका छौँ हामी। उज्जवलजीलाई प्रश्न चाहिँ यसमा, हामीले जस्तै तपाईँले जहिले पनि हितकारी राज्य, यो शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने राज्यको पार्टबाट एकदम राम्रोसँग नै बुझाइदिनु भएको छ विवेकशील नागरिक, तर आज मलाई तपाईँलाई सोध्न मन लागेको छ के छ भन्दाखेरि अभिभावकहरूको जिम्मेवारी र दायित्व भूमिका चाहिँ के हुन्छ त अब, किन भन्दा बच्चाहरूले के हेर्दो रहेछ भन्दा बाउ आमाले भनेको कुरा हेर्दैन, व्यवहार हेर्छ क्या। बच्चालाई फोन नचला भन्ने, तर आफू 24 घन्टा फोन चलाएको देख्दा बच्चालाई त्यहाँनिर नै उसलाई एउटा कस्तो भइसकेको हुन्छ, मलाई नचला भन्ने आफू चल्ने यो त भन्ने खालको, भनेपछि अभिभावकको दायित्व भूमिका चाहिँ कस्तो हुन्छ? पहिलो कुरा, अहिले हामी जो अभिभावकहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, अब आउँदो संसारको बारेमा जति हाम्रा भनौँ न नयाँ पुस्तालाई थाहा छैन त्यति नै हामीलाई पनि थाहा छैन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। यो कुरा चाहिँ भित्र भनौँ न आफूले अप्नाउनु जरुरी छ क्या, किनकि त्यो कुराबाट सुरु हुन्छ कि होइन। मलाई पनि खासै के थाहा छैन अब आउने संसारको नयाँ प्रविधि, नयाँ भनौँ न नयाँ कुराहरू मलाई पनि थाहा छैन भन्नेबाट सुरु भयो भने, थाहा छैनबाट सुरु भएपछि त्यसपछि हामी र नयाँ पुस्ता चाहिँ साथी साथीको रूपमा अगाडि बढ्न सक्छौँ। हामी उहाँहरूको मेन्टरसम्म हुनसक्छौँ तर हामी टिचर हुन सक्दैन, त्यही भएर हामीले उहाँहरू फर्स्ट आउने माहौल बनाइदिनु हाम्रो दायित्व हो, र हामीले
देखा सिकी गरेर अरू अरूले यसो गरेका छन् हामीले यसो गरेका छौँ भन्ने भन्दा स्व अध्ययन गरेर होइन अहिले त इन्टरनेटको जमाना छ होइन स्व अध्ययन गरेर नयाँ नयाँ कुराहरू जति धेरै नैतिक साहस बोक्ने जति धेरै मूल्य मान्यताहरू हाम्रा नयाँ पुस्तामा हामी छिराउन सक्यौँ त्यति नै उहाँहरू भावी आफ्नो परिवारको र समाजको नेतृत्व बन्न सफल हुनुहुन्छ भनेपछि अहिले तपाईँहरूले आफ्नो छोराछोरीहरूसँग राम्ररी डायलग हाम्रो नयाँ पुस्तासँग डायलग गर्ने बेला हो अहिले झन् लकडाउनले गर्दा त झनै मजाले कुरा गर्ने माहौल छ उहाँहरूको कुरा सुन्ने हो कहिले कहिले होइन उहाँले गरेको कुरा गरेको कुराहरू हामीलाई पत्याउन मन लाग्दैन होला तर नयाँ संसारमा उहाँहरूलाई जति थाहा छैन हामीलाई पनि त्यति थाहा छ हामीलाई थाहा पाएको त हाम्रो अब हाम्रो पुरानो कुराहरू मात्र हो भनेपछि यो कुराबाट चाहिँ अन्डरस्ट्यान्डिङबाट चाहिँ हामी अगाडि बढ्न सक्यौँ होइन अलिकति बढी डायलग हुनु पर्यो नयाँ पुस्तासँग होइन नयाँ पुस्तालाई डिसिजन मेकिङमा साथ लिने माहौल हुनु पर्यो भनेपछि यो यो नयाँ तरिकाबाट काम गर्ने घर घरदेखि घर घरभित्र पनि नयाँ तरिकाले काम गर्ने खालको माहौल बनाउन सक्यो होइन भन्ने चाहिँ मेरो विचारमा चाहिँ हामीले अबको पुस्तालाई चाहिँ अलि रेजिलेन्ट अलिकत बढी प्रिपेयर्ड बनाउन सक्छौँ र प्रिपेयर्ड जनमानस र प्रिपेयर्ड नागरिक र प्रिपेयर्ड राष्ट्र जुन छ भनौँ न पूर्व तयारी गर्ने राष्ट्र जुन छ त्यसैले मात्र अबको देश अबको जमानामा चाहिँ प्रगति गर्न सक्छ धन्यवाद एकदम धन्यवाद उज्जवलजी मलाई कस्तो लाग्छ भन्दा मेरो यो चाहिँ सबैजना श्रोता साथीहरूलाई अनुरोध पनि र आफ्नो टोल छिमेक आफ्नो परिवार इष्टमिष्ट मित्रमा पनि यो कुरा लगिदिनु होला घरेलु हिंसाले बच्चाहरूको बालबालिकाहरूको मनोवैज्ञानिक एकदम नराम्रो असर गर्छ त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा पनि ध्यान दिइदिनु उनीहरू पनि मान्छे नै हो हामीले बच्चा भनेर हेर्छौँ तर उनीहरू पनि एउटा ग्रोइङ मान्छे नै हो होइन यो घरेलु हिंसा घरमा आमा बाउको झगडा अथवा यस्तोले गर्दाखेरि बालबालिकाहरूमा एकदम नराम्रो मनोवैज्ञानिक असर पर्दो रहेछ त्यसले गर्दाखेरि नै उनीहरू ठुलो हुँदासम्म पनि अलिकति डराउने खालको कन्फिडेन्स आत्मविश्वास नहुने खालको कुराहरू पनि हुन्छ र साथै बालबालिकासँगै हामीले सिक्ने अवसर पनि हो जस्तो लाग्छ मलाई चाहिँ किन त उनीहरू पनि एउटा उनीहरूको लागि जे चिज पनि नयाँ संसारमा कख गग पनि नयाँ एबिसिडी पनि नयाँ नयाँ खेलौना त्यो भनेको हाम्रो लागि पनि त्यो चिजलाई एकचोटि पुनर्विचार र सिक्ने अवसर पनि हो भन्ने सुझाव सन्देश तपाईँहरू माझ राखेर आज कार्यक्रमको समय अन्त्य भइसकेका छ म सहभागी दुईजनै साथीहरूलाई एकदमै आभार पनि व्यक्त गर्दछु यो आजको हाम्रो कार्यक्रमको श्रृङ्खला चाहिँ नयाँ संसारको अबको शिक्षा कस्तो भन्ने शीर्षकमा थियो यसमा तपाईँहरूको कुनै खालको सुझाव गुनासो अथवा केही कुराहरू छ भए हामीलाई कमेन्टमा अथवा मेसेज गर्न सक्नुहुन्छ र हामी कार्यक्रमको अन्त्यमा आइसकेको भएकोले गर्दाखेरि म लगायत बिएसएल नेपालीका सूचना विभागका प्रमुख आलोक सुवेदी हामी तपाईँहरू माझबाट कार्यक्रमबाट बिदा हुन्छौँ नेपालको जय होस् धन्यवाद।